सडक दुर्घटनालाई विश्वकै 8th लिडिङ कज अफ डेथ मानिन्छ। दुनियाँमा रोड एक्सिडेन्टको कारणले ज्यान गुमाउनेको संख्या आज HIV एड्सको कारणले ज्यान गुमाउनेको भन्दा पनि बढी छ। WHOले गत डिसेम्बरमा पब्लिस गरेको रिपोर्ट हेर्ने हो भने वर्षेनी 1.19 मिलियन मानिसहरूले सडक दुर्घटनामा ज्यान गुमाउने गरेको पाइएको छ। 1.19 मिलियन एउटा नम्बर मात्र होइन। नम्बरहरूको मात्र कुरा गर्ने बानी परेको हामी कहिलेकाहीँ त यो बिर्सिन्छौँ कि यी फगत नम्बरहरू मात्र नभई ह्युमन काउन्ट हो भनेर। यहाँ ह्युमन लाइफको कुरा हुँदैछ। नेपालमा मात्र हेर्ने हो भने पनि दिनमा औसत 55 वटा सवारी साधन दुर्घटनामा पर्छन्। 6 जनाले त दैनिक ज्यान नै गुमाउँछन्। प्रहरी प्रधान कार्यालय अनुसार पछिल्लो 15.5 वर्षमा देशभर 3,16,212 सवारी साधनहरू सडक दुर्घटनामा परेको रेकर्ड छ, जसमा कुल 32,861 जनाले ज्यान गुमाएका छन्, जुन भने दिनमा 6 जनाको डेथ र 55 वटा एक्सिडेन्ट हो। समस्याहरू गर्नुपर्दा धेरै छन्, दोष दिने ठाउँहरू पनि टन्नै छन्। सधैँ समस्याको मात्र कति कुरा गर्ने, त्यसैले एकछिन समस्याहरूलाई साइड लगाउँ, समाधानतिर लागौँ। सबैभन्दा इफेक्टिभ तरिकाले सडक दुर्घटनालाई तपाईँ हाम्रो लेभलबाट कसरी निर्मूल गर्न सकिन्छ त आउनुहोस् जान्ने कोसिस गरौँ आजको अति नै इम्पोर्टेन्ट इनडेप्थ स्टोरीमा। रोड एक्सिडेन्ट्सको कारणहरूलाई एउटा चालकको एक्सपेक्टबाट हेर्दा 2 तरिकामा डिभाइड गर्न सकिन्छ। तपाईहरुले कन्ट्रोलेबल्स र अनकन्ट्रोलेबल्सको बारेमा त सुन्नु नै भएको होला। कन्ट्रोलेबल्स जुन तपाईको हातमा हुन्छ, यानि कि जसलाई तपाईले कन्ट्रोल गर्न सक्नुहुन्छ, र अनकन्ट्रोलेबल जुन तपाईको हातमा हुन्न, यानि कि जसलाई तपाईले कन्ट्रोल गर्न सक्नुहुन्न। रोड एक्सिडेन्टको केसमा अनकन्ट्रोलेबलमा रोड इन्जिनियरिङ, मौसम, प्राकृतिक प्रकोप, सडन मेकानिकल मलफङ्सन, पुअर टाउन प्लानिङ र अस्ति बानेश्वरमा गुडिरहेको बस सडकमै अचानक भाँसिनुलाई राख्न सकिन्छ। यी कुराहरू तपाईँ हामी सर्वसाधारण यानि कि जो ड्राइभ गरिरहेछौँ अथवा बाटोमा हिँडिरहेछौँ तपाईँ हाम्रो हातमा हुँदैन। यीमध्ये केही कुराहरू अफकोर्स सरकारको हातमा त हुन्छ, तर त्यही केही नगर्ने सरकारलाई कति गाली गर्ने। सो यो अनकन्ट्रोलेबल्सलाई आज टच नै नगरौँ, सरकारलाई आज एक दिन गाली नगरौँ र रोक्न सकिने हामीले आफूले गर्न सक्ने यानि कि कन्ट्रोलेबल्सहरूको मात्र कुरा गरौँ। कन्ट्रोलेबल्समा स्पिड, सेफ्टी, कमन सेन्स अनि कल्चरका कुराहरू पर्छन्, जुन कुराहरू अवश्य पनि तपाईँ हामी सर्वसाधारणको हातमा छ। त्यसैले यी विषयहरूमा आज सोलुसनसहित इनडेप्थमै एकाएक गर्दै चर्चा गर्दै जाउँ। च्याप्टर 1, सबै स्क्वायरकै खेल हो। यो दृश्यलाई हेर्नुहोस्, यहाँ 2 गाडीहरू एक आपसमा नराम्रोसँग ठोकिएर क्रास भएका छन्। सरसरती हेर्दा अफकोर्स उनीहरूको स्पिड बढी थियो, ठोकिए र परिणामस्वरूप यो अवस्था हुन पुग्यो। हामीलाई स्पिड कम गरेर चलाउनु पर्छ भनेर त सिकाइन्छ, तर किन त? अथवा स्पिड पछाडिको साइन्स के हो त? त्यो सिकाइँदैन। क्रासको कारणले भएको यो ड्यामेजको पछाडि एउटा इनर्जी छ र त्यो इनर्जीको नाम हो हामीले कक्षा 7-8मा पढेको काइनेटिक इनर्जी। यी 2वटा गाडीहरूले सर्टेन जुल इनर्जी जेनेरेट गरिरहेका थिए र उनीहरू एक आपसमा क्लास भएपछि त्यही काइनेटिक इनर्जीको कारणले हामीले तस्बिरमा देखे जस्तो ड्यामेज सिर्जना हुन पुग्या हो। रिसर्चरहरूले यसलाई काइनेटिक इनर्जी म्यानेजमेन्ट इन रोड ट्राफिक इन्जुरी भनेर भन्ने गर्छन्। मानव एउटा गाडी गुडिरहेछ 60 को स्पिडमा र अर्को गाडी गुडिरहेछ 65 को स्पिडमा। उनीहरू बीच केवल 5 यानि कि 5 किलोमिटर पर आवरको मात्र डिफरेन्स छ। 65 मा कुदिरहेको गाडी कहीँ कस्तै गएर ठोक्यो भने अगाडि ठोकिँदा यस्तो इम्प्याक्ट पर्छ, त्योभन्दा 5 किलोमिटर मात्रै कममा कुदिरहेको यानि कि 60 मा कुदिरहेको गाडी अगाडि ठोकिँदा यस्तो इम्प्याक्ट पर्छ। जम्मा 5 किलोमिटरको स्पिडको अन्तरले उनीहरूको कोलिजनमा त्यति धेरै फरक हुन जान्छ। तपाईहरुलाई लाग्न सक्ला यो सब कसरी त, किन भइरहेछ यो भनेर। लेट मी रिमाइन्ड यु अगेन, यो सबै स्क्वायरको खेल हो। ल आउनुहोस् यो कन्सेप्टलाई एउटा सानो फिजिक्स एक्सर्साइजबाट हेरौँ। रामे एउटा डिरेक्सनबाट बाइकमा 30 को स्पिडमा आइरहेछ, 30 किलोमिटर पर आवरको स्पिडमा। रामेको बाइकको वेट छ अहिलेलाई 210 केजी लिइराखौँ र रामेको वेट छ 90 केजी। टोटल मास भयो दुईटा जोड्दा 300 केजी। यो फेरि म्याथ आयो कि आयो भनेर टेन्सन लिनु पर्दैन, अति नै इम्पोर्टेन्ट कुरा हो र अति नै सिम्पल वेमा तपाईँहरूलाई बुझाउँछौँ। अब सिम्पल फिजिक्स लगाउँदा यहाँ उक्त बाइकले जेनेरेट गरिरहेको काइनेटिक इनर्जी हुन जान्छ 10,000 चान्सुन जुल। रामेले खाली बाटो देख्छ, अब आफ्नो बाइकको स्पिडलाई डबल गर्छ, 30 को स्पिडलाई 60 बनाउँछ। अब रामेको बाइकले क्यारी गर्ने काइनेटिक इनर्जी कति होला त? 30 को स्पिडमा हुँदा 10,000 समथिङ थियो, अब स्पिड डबल भएर 60 भएपछि इनर्जी पनि त्यही 10,000 को डबल 20,000 समथिङ हुनुपर्ने होइन? गलत।
हाम्रो फर्मुलामा स्क्वायर छ। त्यसैले स्पिड डबल गर्दा काइनेटिक इनर्जी डबल नभइकन 4 भएर जान्छ। यानि कि काइनेटिक इनर्जी अब 10,000 चान्सुन जुलबाट 41,000 चान्सुन जुलको आसपास पुग्छ। यानि कि 4 टाइम्सले बढेर जान्छ। अब रामे हाइवेमा पुग्छ र फेरि स्पिड बढाउँछ, 90 को स्पिडमा पुर्याउँछ। रामेको लागि खाली हाइवेमा 90 को स्पिड नर्मल नै हो। यो अवस्थामा रामेको बाइकले क्यारी गरिरहेको हुन्छ कति? 93,000 जुल। हाइवेमा रामेको केही कारणवश दुर्भाग्यपूर्ण एक्सिडेन्ट हुन पुग्छ। रामेको बाइकले क्यारी गरिरहेको 93,000 जुल इनर्जी रामेको अङ्ग भङ्ग गराउनलाई पर्याप्त छ। त्यसैले अर्को पटक हामी हाम्रो बाइक वा स्कुटी वा गाडीको स्पिड 20बाट 30 अथवा 30बाट 60 बनाउँदा आफूले कति जुल बराबरको काइनेटिक इनर्जी क्यारी गरिरहेको छौँ र त्यसको इम्प्याक्ट के पर्न सक्छ भन्ने कुरा सोच्ने गरौँ। तपाईँको गाडी 20 को स्पिडमा छ र केही गरी कोही मान्छेसँग तपाईँ क्लाइड नै हुनुभयो भने पनि त्यो मान्छे बच्ने चान्स 90% हुन्छ। तर तपाईँको गाडी 20 को सट्टा 30 को स्पिड मात्र भयो भने त्यो मान्छेको बच्ने चान्स सिर्फ 60% हुन्छ र तपाईँको गाडी 30 को स्पिड नभइकन 40 मात्र बनाउनु भयो भने पनि त्यो मान्छेको बच्ने चान्स घटेर केवल 20% मात्र हुन जान्छ। फरक हेर्नुहोस्, 20 को स्पिडमा हुँदा 90% मान्छे बच्ने चान्स रहने भयो भने 20बाट 40 मात्र बनाउँदा केवल 20% मात्र मान्छे बच्ने चान्स हुन्छ। काइनेटिक इनर्जी म्यानेजमेन्ट इन रोड ट्राफिक इन्जिनियरिङ कन्सेप्टमा दुनियाँमा कयौँ रिसर्चहरू भएका छन् र सबै पब्लिकली उपलब्ध पनि छन्। तर अफसोस हामीलाई यो कुरा कहिल्यै कसैले सिकाएन, तर आज हामी भन्दैछौँ नि त। सो त्यसैले आफ्नो साधनको गति 20बाट 40 बनाउँदा यो दृश्यलाई चाहिँ याद गर्नु होला है। त्यसैले स्पिड कन्ट्रोलेबल हो जुन तपाईँ हाम्रै हातमा छ। सो यो विषयमा कसैलाई दोष दिइरहन आवश्यक छैन। च्याप्टर 2, हेर्नु र देख्नुमा फरक छ। एकपटक यो दृश्यलाई हेर्नुहोस्। यहाँ रामे कार चलाउँदैछ, उसले आफू अगाडि एउटा अर्को गाडी देखिरहेछ। साइडमा स्ट्रिट लाइटहरू छन्, बिजी रोड जस्तो देखिन्छ। यो रेक्टेङ्गुलर एरियालाई रिसर्चरहरूले टनल भिजन भनेर नाम दिएका छन्। रामेले कार ठिक्कै स्पिडमा चलाइरहेछ। रामे कुनै कुरामा डिस्ट्र्याक्ट भइरहेको छैन, उसले हेरि पनि रहेको छ र सबै कुरा राम्ररी देखि पनि रहेको छ। तर हाम्रो रामेको लाइफमा धेरै डिस्ट्र्याक्सनहरू छन्। 10 मिनटमा फोन बज्छ, 3 मिनटमा फेसबुक अथवा व्हाट्सएपको नोटिफिकेसन पपअप हुन्छ। ड्राइभिङ गर्दा पनि उसलाई फुर्सद छैन। गाडी चलाउँदा चलाउँदै फोन आउँछ र उसले फोन उठाएर बोल्न थाल्छ। उसको नजर त अगाडि नै हुन्छ, तर उसको टनल भिजन न्यारो भइसकेको हुन्छ। उसलाई थाहा नै छैन यो कुरा। चाहे उसले एउटा हातले फोन समाएर कुरा गरोस्, चाहे ब्लुटुथमै कुरा गरोस्, जति टनल भिजन खुम्चिँदै जान्छ त्यति धेरै दुर्घटनाको सम्भावना हुँदै जान्छ। सवारी चलाउँदा यदि तपाईँ गफ गर्दै हुनुहुन्छ, फोनमा हुनुहुन्छ या तपाईँलाई कुनै कुराले एकदमै सताइरहेछ र अन्य कुराहरूले डिस्ट्र्याक्ट हुनुहुन्छ भने त्यसले इनएटेन्सन ब्लाइन्डनेस पैदा गर्छ। र इनएटेन्सन ब्लाइन्डनेस पैदा हुनु भनेको चाहिँ के हो त? उदाहरण स्वरूप यो तस्बिर हेर्नुहोस्। आँखाले अगाडि ट्राफिक लाइट त देखिरहेछ, तर दिमागले कुन कलर हो डिटेल प्रोसेस गर्न सकिरहेको छैन। अगाडि झन्डा त छ, तर डिस्ट्र्याक्टेड दिमागले झन्डा प्रोसेस गर्न सकिरहेको छैन। सो नेक्स्ट टाइम तपाईँले ड्राइभिङ गर्दै हुनुहुन्छ भने बिना कुनै डिस्ट्र्याक्सन गर्नुहोला। प्लिज आस्क युर सेल्फ, मैले हेरि त रहेको छु, तर हेर्नु सँगसँगै देखि पनि रहेको छु त? टनल भिजन र इनएटेन्सन ब्लाइन्डनेसमा पनि दुनियाँमा कयौँ स्टडीहरू भएका छन्, तर अफसोस हामीलाई यो कुरा कसैले अहिलेसम्म सिकाएन। इनएटेन्सन ब्लाइन्डनेस भन्ने कुरा यति सेन्सिटिभ छ कि यसको बारेमा थाहा नभएर हाम्रो रात्रि गाडीहरूमा रामेहरू आधी निन्द्रामै गाडी चलाउँछन्। अझ त अझ आँखा नलागोस् भनेर साइडमा बोल्ने साथी पनि राख्छन्। उस्तै परे टुच्चा पनि लगाउँछन्, मद्यपान पनि गर्छन्। चेतनाको कमीको योभन्दा ठुलो पराकाष्ठ के नै हुनसक्छ र? त्यसैले त गाडीहरू कहिले भिरमा हुन्छ त कहिले खोलाको तिरमा हुन्छ। लाचारी भन्ने कि लापरवाही? खैर, यो कुरा पनि कन्ट्रोलेबल्स नै हो जुन तपाईँ हामी आफैले कन्ट्रोल गर्न सक्छौँ। च्याप्टर 3, आँखा झिमिक माल गायब। आज रामेले टुच्चा लगाएर बाइक हाँकिरहेछ। अलिकति त खाएको हो नि, हाँक्न सक्छु भनेर रामे पार्टीबाट घर फर्किँदैछ। रातको समयमा रामेको बाइकको अगाडि अचानक एउटा मान्छे आउँछ र रामेले झ्याप्प ब्रेक लगाउँछ। ब्रेक लगाउँदा लगाउँदै रामेले त्यो मान्छेलाई ठोकिदिन्छ। यो घटना रामेले रक्सी खाँदा होस् अथवा नखाइकन कुदाउँदा होस्, दुईटै केसमा घट्न सक्छ। तर त्यहाँ कुरा आउँछ रामेको रिफ्लेक्सको। रिफ्लेक्सलाई सिम्पल भाषामा बुझ्नु पर्दा बिना कुनै सोचाइ केही कुराप्रतिको तपाईँको इन्स्ट्यान्ट रियाक्सन हो भनेर बुझ्न सकिन्छ। जस्तै कि गोलकिपिङ गर्दा स्पिडमा आएको बललाई
केही नै नसोची रोक्नलाई हात फाल्नु। जस्तै कि ड्रिङ्क गर्ने रामेले आफ्नो अगाडि मान्छे आउँदा झ्याप्प ब्रेक लगाउनु। मद्यपान नगरी ड्राइभिङ गर्नु र मद्यपान गरेर ड्राइभिङ गर्नुले रामेको कन्सन्ट्रेसनलाई 3 गुणा अनि रिफ्लेक्सलाई 2 गुणाले कमजोर बनाइदिन्छ। त्यसमा अझ स्पिड र अल्कोहल लिमिट दुइटै धेरै छ भने तपाईको रिफ्लेक्सले कम्प्लिटली काम गर्दैन र यु विल बी ड्राइभिङ जस्ट विथ अ स्ट्रोक अफ लक। तपाईको टनल भिजन पनि यो तस्बिरमा जस्तै फरक पर्दै जान्छ। हामीलाई ट्राफिक प्रहरीले ड्रिङ्क गरेर ड्राइभिङ नगर भन्नु मापासे चेकिङमा चिट काट्दिनलाई मात्र होइन, एक्चुअली ह्युमन रिफ्लेक्स कमजोर नहोस् ताकि रोडमा आफ्नो साधन सामु अपरदर केही ब्लकेज आउँदा सोभर रिफ्लेक्सले 100% काम गरोस् भनेर हो। 2023 मा भएको एउटा अध्ययनले नेपालमा 1 वर्षको रोड एक्सिडेन्ट डेटा हेर्दाखेरि 12% मद्यपानको कारणले भएको देखिन्थ्यो। सो यो कुरा पनि कन्ट्रोल लेभल्समै पर्छ जुन तपाईँ हाम्रो हातमै छ। यति त अब 1-2 पेकले तेरो दाइले केही पनि गर्दैन भन्ने हावादारी घमण्डलाई आजैबाट छोडौँ। च्याप्टर 4 हेलमेटको कथा। अर्ली 2000 को टाइममा नेपालमा 2 व्हिलर्समा अगाडि र पछाडि बस्ने दुवैजनाले कम्पलसरी हेलमेट लगाउनु पर्ने भनेर नियम लागू गरिएको थियो। तर त्यो नियमलाई नै लिएर विरोध भयो। फलस्वरूप त्यसको केही समय पछाडि नै त्यो नियम खारेज भयो। होला बाइक पछाडि बस्नेले पनि हेलमेट लगाउनु अलि झन्झटवाला काम नै हो, तर त्यो एकदमै सराहनीय कदम थियो। तपाईँ हाम्रै सुरक्षाको लागि गरिएको कदम थियो। WHO को अनुसार मोटरसाइकल दुर्घटनामा अधिकांश मृत्यु यही हेड इन्जुरीकै कारण हुने गर्छ। 5 तलाको बिल्डिङबाट मान्छे खस्यो भने के हुन्छ भनेर हामीले भनिरहनु त नपर्ला, तर यो भन्नु निकै जरुरी छ कि 5 तलाको बिल्डिङबाट कोही मान्छे कङ्क्रिट फ्लोरमा खस्दा जति इम्प्याक्ट हुन्छ त्यति नै इम्प्याक्ट 40 km/h को स्पिडमा रहेको बाइकबाट दुर्घटना हुँदा हुने गर्छ। मतलब सुन्दा असम्म लाग्ला, तर हाम्रो रामेको बाइकको स्पिड 40 छ भने बिना हेलमेट रामे लड्नु भनेको 5 तलाको बिल्डिङबाट खस्नु सर नै हुन्छ। यसो हेर्दा हेलमेटको महत्त्व अगाडि र पछाडि बस्ने दुवैजनालाई धेरै छ। त्यसैले इट्स नट अबाउट द ल, इट्स कमन सेन्स अनि थोरै फिजिक्स। अघिल्लो वर्ष तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री र हालका गृह मन्त्री नारायण काजी श्रेष्ठले ट्राफिक प्रहरी प्रमुखसँग 2 व्हिलर्सका दुवैजनाले हेलमेट लगाउनु पर्ने नियम अब फेरि लागू गर्नुपर्छ भनेर प्रस्ताव राख्दा उनीहरूले मानिसहरूले यो नियमको विरोध गर्ने बताउँदै सुरुमा नियम होइन जनचेतनाको खाँचो छ भन्दै बैठक स्थगित गरेका थिए। हामीलाई आशा छ यो भिडियोको मार्फत थोरै भए पनि हेलमेटको महत्त्वको बारेमा तपाईँ हामीलाई चिन्तन हुनेछ र फेरि छिट्टै यो नियम लागू हुनेछ भनेर। त्यति बेला तपाईँले पनि यो नियम त हो, कानुन त हो, चिट काट्नको निम्ति ल्याइहाल्छ नि भनेर हेर्ने भन्दा पनि आफ्नै सेफ्टीका निम्ति यो नियम लागू हुँदैछ भन्ने दृष्टिकोणले हेर्न आवश्यक छ। हेलमेट लगाउनै पर्ने प्रसङ्ग पनि कन्ट्रोल लेभल्समै पर्छ जुन तपाईँ हाम्रै हातमा छ, जसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। च्याप्टर 5 हाम्रो कल्चर। दोष दिन र गाली गर्नमा त हामी नम्बर 1 नै छौँ, तर स्कुल एरियामा न्यून स्पिडमा सवारी चलाउनु पर्छ र हर्न बजाउनु हुन्न भन्ने बेसिक कल्चर हामीमा छँदै छैन। हेलचेक्राइ देख्न कहीँ जानै पर्दैन, किनकि कहिले हामी जेब्रा क्रसिङको पनि पालना गर्दैनौँ त कहिले ट्राफिक लाइट रेड भइहाल्ला कि भनेर झन् बढी एसिलेटर दबाउँछौँ। रात्रिको समयमा ब्ल्याक ड्रेस लगाएर हिँड्छौँ। जाममा परेको बेलामा लेन मिची सबैभन्दा अगाडि पुग्न खोज्छौँ। भिआइपी सवारीको लागि खाली हुने सडक हाम्रो बिरामी एम्बुलेन्सको लागि खाली हुन सक्दैन। हाम्रो ड्राइभर गुरुहरू पनि ट्राफिक चेकपोइन्ट आउँदा मात्र सिट बेल्ट लगाउँछन्। यात्रु हाल्ने होडबाजीमा एउटै लेनमा फर्मुला 1 गराउँछन्। हुन त हेलमेट लगाउनुपर्छ, बिस्तारै कुदाउनुपर्छ, मादक पदार्थ सेवन नगरी गाडी कुदाउनुपर्छ, गाडी कुदाउँदा फोनको प्रयोग गर्नुहुन्न, यो सबै त हामीलाई थाहा भएकै कुरा हो। तर हामी हाम्रै बानीको कारणले यी कुराहरूलाई पालन त गर्छौँ, तर तब मात्र गर्छौँ जब सडकको छेउमा ट्राफिक प्रहरी देख्छौँ। ट्राफिक प्रहरी अथवा सीसीटीभी नहुने ठाउँमा हाम्रो हाल त्यही नै हो। यी नियमहरू ट्राफिक प्रहरीले चिट काट्नका निम्ति मात्र बनाएको होइन, हाम्रै सुरक्षाका निम्ति बनाएको हो र हरेक पछाडि साइन्टिफिक रिजन छ, फिजिक्स छ। इनडेप्थमै बुझ्ने बानी परेको तपाईँ हामीलाई यसरी इनडेप्थमै रिजनसहित कसैले नभनिन्जेलसम्म हाम्रो घैँटामा घाम लाग्दैन। सो त्यही फिजिक्ससहित सडक सुरक्षाको बारेमा जनचेतना फैल्याउने प्रयत्न आज हामीले यो भिडियो मार्फत गऱ्यौँ। भिडियो मन परेमा अथवा ज्ञानवर्धक लागेमा यो भिडियो तपाईँहरूले केयर गर्ने सबैलाई सेयर गर्न नभुल्नुहोला। अनि नेक्स्ट टाइम ड्राइभ गर्दै गर्दा प्लिज रिमेम्बर यो स्क्वायरको खेल, टनल भिजन, रिफ्लेक्सेस अनि मोस्ट इम्पोर्टेन्टली प्लिज रिमेम्बर देयर इज अलवेज समवन होम वेटिङ फर यु। हस् त, थ्याङ्क यू फर वाचिङ।